हाम्रो बारे छ इन्डिकेटरको बारेमा, हल्का इन्डिकेटरको बारेमा बुझौँ। सपोर्ट एन्ड रेजिस्टेन्ट जस्तो है त। सपोर्ट एन्ड रेजिस्टेन्ट भने मैले अस्ति नै भनेको थिएँ है, मान्छेले एउटा लाइन कोर्छ है, यो सपोर्ट एन्ड रेजिस्टेन्ट भनेर। माथिको जहिले रेजिस्टेन्ट, तलको जहिले सपोर्ट हुन्छ है फेरि, त्यति चाहिँ याद राख। अनि त्यसपछि एउटा लाइन मात्रै हुनु क्या, सपोर्ट एन्ड रेजिस्टेन्ट भनेर एउटा एरिया हुन्छ कि। अब सपोज यो यतिलाई हामीले रेजिस्टेन्ट भन्न मिल्छ, अनि यतिलाई मैले सपोर्ट भन्न मिल्छ कि। यो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो स्टक जब माथि जान्छ नि होइन, यहाँ रेजिस्टेन्टबाट आएर झर्ने चान्सेस बढी हुन्छ कि। अनि सपोर्टमा छ कि चाहिँ फेरि माथि जाने चान्सेस बढी हुन्छ। यति एरियामा आयो कि यसको प्राइस फेरि तल जान सक्छ, यति एरियामा आयो कि यसको प्राइस फेरि माथि बाउन्स ब्याक हुनसक्छ कि। यसलाई चाहिँ बाउन्सिङ एरिया नै भन न, टप बाउन्सिङ बटम बाउन्सिङ एरिया, बुझ्न सजिलो हुनलाई है। अनि तिमीले सपोर्ट र रेजिस्टेन्स कसरी चाहिँ पत्ता लगाउन सक्छ भन्दाखेरि, यदि तिमीले स्टक यस्तो स्टक देख्यो नि, तिमीले जब एउटा स्टकको पोइन्ट देख्यो नि, दुइटै पोइन्ट के दुईचोटि नै, एकचोटि नै यही पोइन्टमा आएर झऱ्यो, अर्कोचोटि नै यही पोइन्टमा आएर झऱ्यो है, यो दुइटा यसरी देख्यो कि तिमीले यसलाई रेजिस्टेन्ट भनेर लाइन कोरी हुन्छ कि रेजिस्टेन्ट एरिया भनेर, बुझ्यौ? किनकि यो पोइन्टमा आयो कि यो स्टकको प्राइस झर्ने सम्भावना बढी रहेछ भनेर, यसलाई रेजिस्टेन्ट भन्छ, रेजिस्टेन्ट एरिया। अनि जब तिमीले बटम ठाउँमा डबल माथि आएको देख्छ नि, यहाँबाट माथि आयो फेरि यहाँबाटै माथि आयो नि, यो दुइटा पोइन्ट छ नि, यसलाई बुझाउनलाई अझै एउटा कोरिदिउँ न होइन। यहाँबाट डबल बाउन्स भएको छ नि, यो एरियाबाट दुईचोटि बाउन्स भएको छ भनेपछि अर्कोचोटि नै बाउन्स हुने चान्सेस हुन्छ नि त होइन। त्यसैले यसलाई सपोर्ट एरिया भन्छ कि, सपोर्ट, यसलाई सपोर्ट भन्छ। यसले सपोर्ट दियो, यसलाई रेजिस्टेन्ट, योभन्दा माथि जान सके होइन, बुझ्यो नि है। तर जब तिम्रो सपोर्टलाई तोडेर यो लाइन तल जान्छ नि, अब यो सपोर्ट रेजिस्टेन्ट हुन्छ कि, बुझ्यो? किनकि अब यो तल गइसक्यो नि त, अनि भन्दैछु माथिको जहिले रेजिस्टेन्ट हुन्छ भनेर। अब यो सपोर्ट अब रेजिस्टेन्ट हुन्छ कि, बुझ्यो? हल्का अब हल्का मेट्दिउँ है त यो। तर छ नि, अब यो माथिकोलाई तोडेर गयो भने चाहिँ अब यो रेजिस्टेन्ट सपोर्ट भयो, तलको जहिले सपोर्ट हुन्छ। यसलाई तोडेर माथि गयो नि त, यसले नयाँ रेकर्ड, यसले आफ्नो नयाँ प्राइस सेट गर्यो नि त अब, हो कि होइन? माथि गएर अब यो रेजिस्टेन्ट अब सपोर्ट भयो। अनि माथि अब अर्को रेजिस्टेन्ट खोज्नलाई अब तिमीले जुन पोइन्टमा डबल बाउन्स हुन्छ, यो रेजिस्टेन्ट एरिया भयो, यो सपोर्ट एरिया भयो। अब यसलाई तोडेर फेरि माथि गएपछि तिमीले फेरि बुझ्न सक्छौ होइन। अब बुझ्यो होला नि हल्का। म हल्का सब मेटिदिन्छु। अब एउटा हल्का सानो पारेर म बुझाइदिन्छु है त। यो पहिला सपोर्ट भयो, ओ शिट, यो पहिला सपोर्ट एरिया भयो है, यो रेजिस्टेन्ट एरिया भयो भनौँ है त, यो रेजिस्टेन्ट एरिया भयो है। यो यहाँ गयो, डबल बाउन्स भयो, त्यसैले यसलाई रेजिस्टेन्ट मान्यो। यो डबल बाउन्स भयो, त्यसैले यसलाई सपोर्ट मान्यो। अब सपोर्ट र रेजिस्टेन्टको थ्योरी अनुसार के हुन्छ भन्दा, यहाँबाट स्टक फेरि माथि जान्छ, बुझ्यो नि? यसको बाउन्स हुने एरियामा आयो नि त, अब यहाँबाट फेरि माथि जान्छ। जहिले ग्यारेन्टी हुन्न है सपोर्ट एन्ड रेजिस्टेन्टमा, ग्यारेन्टी हुन्न। यो सब एउटा हुन्छ नि प्याटर्न थ्योरी हो के, पहिलाकै थ्योरीहरू हो। त्यसैले यसकै भरमा चाहिँ ट्रेडिङ त्यस्तो नगर्ने के, हल्का आफैले नि रिसर्च गर्ने। यसले चाहिँ हल्का तिमीहरूलाई त्यो चार्टहरू बुझ्नमा हल्का हुन्छ नि, त्यसले माइन्डसेट मात्र बनाउने। सपोर्ट रेजिस्टेन्टको भरमा, मैले अघि भनेको प्याटर्नको भरमा मात्रै चाहिँ नजाउँ है। अब यसको थ्योरी अनुसार फेरि बाउन्स भएर माथि जान्छ, यसको थ्योरी अनुसार फेरि बाउन्स भएर तल आउँछ होइन। के गरियो अब यसरी नै मात्रै गइरह्यो भने त मार्केट त कहिले माथि नै जाँदैन, तल पनि जाँदैन नि त होइन। भने एउटै ठाउँमा अड्किरहेको छ, प्राइस न बढ्यो न घट्यो, कहिले काहीँ त यसरी तोडेर जान्छ नि त माथि। अब तोडेर माथि गयो, अब यो रेजिस्टेन्ट सपोर्ट भयो। अब अर्को रेजिस्टेन्ट लाइन खोज्नलाई हामीले जुन ठाउँबाट डबल बाउन्स हुन्छ नि, एक बाउन्स भयो, फेरि अर्को बाउन्स भयो, अब यो रेजिस्टेन्ट भयो। अब यहाँबाट अब फेरि तोडेर माथि गयो, अब कुन बाउन्स ब्याक भयो, फेरि यहाँ बाउन्स ब्याक भयो। अब यो एरिया भयो, मैले त्यो अर्को लास्टै ठुलो पारिदिएँ, बाउन्स, यो हाम्रो अब रेजिस्टेन्ट एरिया भयो, यो सपोर्ट भयो, यहाँबाट तोडेर गयो। यस्तो भयो कि चाहिँ हामीले रेजिस्टेन्ट एरिया थाहा पाउन अब फेरि कुर्नु पऱ्यो कि, किनकि अब अहिले भर्खरको लाइभ मार्केट हो भने त अब यसपछि हामीले रेजिस्टेन्ट एरिया थाहै पाउँदैन त, अझै 1-2 दिन कुर्नु पऱ्यो नि त। त्यसैले अनि यसरी हो सपोर्ट एन्ड रेजिस्टेन्ट भनेर के। अब चार्टमा हेरेर सिकाउँछ त। अनि अब सपोज ल यहाँबाट तल झऱ्यो, अब यो सपोर्ट थियो त, माथि गयो नि त होइन, माथि गएको थियो। अब यो रेजिस्टेन्ट कसरी बुझाउँ अब हल्का एकछिन, यसलाई
फेरि माथि गयो यो रेजिस्टेन्ट भयो है, रेजिस्टेन्स यो सपोर्ट भयो है। अब के गरी यो तल गयो अरे, अब यो सपोर्ट रेजिस्टेन्ट भयो, बुझ्यो नि। अब अर्को सपोर्ट खोज्नु पऱ्यो के थाहा, अब यहाँ तल गएर बााउन्स भयो कि भएन। अब यो सपोर्ट भयो, अब यो रेजिस्टेन्ट भयो, नयाँ चिज कुरा भयो नि त। माथिको बिर्स्यो, यो रेजिस्टेन्ट थियो कतिसम्म, जबसम्म अर्को नयाँ रेजिस्टेन्ट फर्म भएन, बुझ्यो नि। यसरी रेजिस्टेन्ट सपोर्ट फर्म गरेको खोजिराख्नुपर्छ कि। यो हेर्दा अहिले हल्का कम्प्लिकेटेड लाग्छ, तर डिपली मतलब हुन्छ नि, प्र्याक्टिकली बुझ्दै गयो भने म डेफिनेसन भन्दैछु है त। सपोर्ट एरिया मिन्स when the value of the stock drops down and climbs up from the same area twice, it is called support area, बुझ्यो नि। जुन एरियाबाट प्राइस बााउन्स भएर माथि जान्छ डबल, त्यो एरियालाई सपोर्ट एरिया भन्छ। अब रेजिस्टेन्ट एरिया है त। रेजिस्टेन्ट एरिया मिन्स when the value of the stock goes down from the same area not going up, it's resistant। जुन एरियाबाट चाहिँ स्टकको भ्यालु फेरि झर्छ नि दुईचोटि भन्दा बढी, त्यो एरियालाई रेजिस्टेन्ट भन्छ अरे के, बुझ्यो नि है। अनि यो चार्टको एउटा बेसिक इन्फर्मेसन भन्छ, दिस विल मोर लाइकली वर्क अन अ मन्थली अर अ विकली चार्ट रादर देन डेली चार्ट। यो चाहिँ मन्थली र विकली चार्टमा धेरै काम लाग्छ अरे कि डेली भन्दा, बुझ्यो नि। डेलीमा त तिमी हेर्नै सक्दैन। डेलीमा सपोर्ट एन्ड रेजिस्टेन्ट खोज्न थाल्यो भने तिमी बौलाउँछौ। त्यसैले मन्थली र विकली चार्टमा हेरेर के हुन्छ नि, सपोर्ट एन्ड रेजिस्टेन्ट पत्ता लगायो भने चाहिँ तिमीलाई इजी हुन्छ कि। डेलीमा हेर्न थाल्यो भने तिमी बौलाउँछौ, सक्न त सक्छौ तर बौलाउँछौ। डेलीमा स्टेबल हुँदैन। डेलीमा तिमीलाई कस्तो स्टेबल हुँदैन, मतलब अब तिमीलाई अहिले थाहै हुन्न नि। अब आजको प्राइस हेर्नु छ भने तिमी बेलुकासम्म कुर्नुपर्छ डे टु डेमा। डे टु डेमा त यस्तो तिमीलाई हामीले जसरी भन्छ नि, हामीले चार्ट हेर्दाखेरि चार्ट यस्तो हुन्छ कि खासमा डेली चार्ट हेर्ने भए अब यस्तोमा तिमी सपोर्ट एन्ड रेजिस्टेन्ट कसरी खोज्न थाल्छौ, यस्तोमा सपोर्ट एन्ड रेजिस्टेन्ट कसरी खोज्छौ। यो डेली चार्ट भने त अब यसलाई भन्छ डेली चार्ट हेर्ने। अब यस्तोमा सपोर्ट एन्ड रेजिस्टेन्ट खोज्न थाल्यो भने त, अनि मन्थली चार्ट हेर्ने यसलाई भन्छ अब यसबाट कस्तो आनन्दले यो सपोर्ट भयो, यो रेजिस्टेन्ट भयो है। अब यसलाई तोडेर माथि गयो, यो सपोर्ट भयो, यो रेजिस्टेन्ट भयो होइन त। यसलाई तोडेर माथि गयो, यो सपोर्ट भयो, यो रेजिस्टेन्ट भयो। यसलाई तोडेर माथि गयो, यो रेजिस्टेन्ट भयो, सपोर्ट। यसलाई तोडेर तल गयो, अब यो रेजिस्टेन्ट भयो। अनि अब यो यस्तो हेर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि नि, अब यो चार्ट हेर है एउटा, यो चार्ट हेर्दाखेरि मैले सपोर्ट एन्ड रेजिस्टेन्ट हेर्दै गएँ है। यहाँबाट फेरि तल गयो, अब यो सपोर्टलाई अब यो चार्ट हेर्ने अनुसार चाहिँ अब यहाँबाट बााउन्स ब्याक हुने चान्स छ के, किनकि यो पहिलाको सपोर्ट हो नि त। यो पहिलाको सपोर्टबाट बााउन्स ब्याक हुने चान्स छ। त्यही पनि झऱ्यो भने अर्को सपोर्ट छ नि, यो सपोर्टबाट फेरि बााउन्स ब्याक हुने चान्स छ के। त्यसरी बुझ्ने हो, बुझ्यो नि। अहिले भर्खर मैले सर्ट टर्ममा हेरेँ, लङ टर्ममा हेर्दा चाहिँ यसरी हेर्ने उज्जवल, बुझ्यो नि। अब म कुनैको चार्टमै जाउँ न त। कसको चार्ट हेर्ने अब, चाहिँ नेपाल स्टक एक्सचेन्ज कसको चार्ट हेरौँ न त। अब यो के को कसको चार्ट हेर्ने त अब, नेप्से डाटा मिडिया लिस्टिङ कम्पनी एनएमबिटी भेन्चरको भयो, भ्यू गरौँ न त हल्का। कन्ट्याक्ट फाइनेन्सियल चार्ट्स है त, चार्ट्स हेरौँ। खै त केही देखाउँदै, ए यो क्लोज भइसक्यो, हेर्न नमिल्ने यार अब त छ्या। हेर्न मिल्छ मलाई थाहा छ क्या, तर कस्तो भने कम्प्लिकेटेड छ क्या हल्का नेपालको अलि। के को स्टक हेर्ने त, नेपाल स्टक मार्केट चार्ट, यो नेप्सेको चार्ट भयो नि त। अब यसमा मैले यहाँबाट चेन्ज गर्न मिल्छ, खै कहाँ गयो डेली भनेर, यहाँ डीमा छ त, वान डेको हालेको छु है मैले। वान डेकोमा अब म यहाँ हेर, वान डेको त एउटा क्यान्डलले एक दिन रिप्रेजेन्ट गर्छ। कहाँबाट सपोर्ट एन्ड रेजिस्टेन्ट खोज्न थाल्छौ यार, खोज्न त मिल्छ के, तर हल्का मतलब हुन्छ नि, तिमीले डेली थाहा पाइराख्नुपर्छ कि। अब यत्रोमा अब एक्सपर्ट हुनुपर्छ। मलाई पनि थाहा छैन कि यस्तोमा अब कसरी खोज्ने भनेर। अब यो आजको भयो नि त, अब यसमा सपोर्ट रेजिस्टेन्ट कसरी थाहा हुन्छ मलाई भन न। यो एउटा हेर, यो भयो नि त डबल बााउन्स, सपोर्ट तोड्यो फेरि तल गयो। डेलीमा हेर्दा त तिमी बौलाउँछौ के। त्यसैले अब तिमीले वान विककोमा हेऱ्यो भने यो एकदम स्टकको प्राइस ओभरली हाइट भएको छ, यो झर्न थाल्छ कुनै पोइन्टमा। अब किनकि यस्तरी चढ्नु भनेको छ नि, हल्का के भन्ने क्या, जुन चिज माथि जान्छ त्यो चिज तल आउँछ, सुनेको होला नि, त्यस्तो हो कि। यो एकदम चढेछ नि, एकदम झर्ने चान्स नै छ कि। यसको कुल डाउनको लागि, किनकि मान्छेले किन्छ मात्रै त होइन होला।
तिमीले किनेर यहाँ हुँदा यहाँ पुगेर अब मलाई बेच्नु पऱ्यो त्यस्तो सोच्ने तिमी मात्रै हुन्न नि त, अरूहरू नि हुन्छ नि त। मार्केट कुल डाउन भन्छ क्या त्यसलाई। अब कुल डाउन पिरियड चाहिँ मेरो हिसाबमा आउन पनि सक्छ नआउन पनि सक्छ भनौँ न होइन। अब यस्तोबाट हेर्दाखेरि तिमीलाई के भन्ने, यहाँ एउटा सपोर्ट थियो होइन, यो सपोर्ट लाइन तोडाइन, हल्का जुम इन गर्दै जाउँ। साइडवेज मार्केट धेरै चाहिँ यो भयो नि सपोर्ट होइन। अब रेजिस्टेन्ट खोज्नु पऱ्यो कुन ठाउँबाट बाउन्स भयो, एक बाउन्स एक बाउन्स एक बाउन्स भनेर। यो मार्केट हल्का अनस्टेबल मार्केट छ यार। यहाँ यसलाई हामीले रेजिस्टेन्ट एरिया भन्न मिल्छ है, यसलाई हामीले सपोर्ट एरिया भन्न मिल्छ। तोडेर गयो तल फेरि अर्को सपोर्ट। यो चार्ट हल्का कम्प्लिकेटेड छ क्या सपोर्ट एन्ड रेजिस्टेन्ट खोज्नुलाई, किनकि यस चार्ट हेर न स्काई रकेट भएको छ नि त। म तिमीहरूलाई डेली चार्टमै हेरेर भनिदिन्छु बरु। सपोर्ट रेजिस्टेन्ट है, यहाँ हेर सपोर्ट एरिया रेजिस्टेन्ट एरिया, यहाँ लाइन तानिदिउँ म। सपोर्ट एरिया है अहिलेको लागि। अब यो रेजिस्टेन्ट एरिया, यहाँबाट बाउन्स ब्याक भएको छ नि कति, हेर नि हो कि होइन। अब यसलाई तोडेर माथि गयो, अब यो सपोर्ट भयो है। अब अर्को रेजिस्टेन्ट के गरे उज्जवल कहाँ गएछ कि एकैचोटि ए अब बुझ्यो है। अब यो यसलाई तोडेर माथि गयो, यो सपोर्ट भयो है। अब अर्को रेजिस्टेन्ट खोज्न थाल्ने, यहाँनिर रेजिस्टेन्ट छैन, यहाँनिर रेजिस्टेन्ट छैन, मार्केट माथि नै गइरहेछ माथि नै गइरहेछ। यहाँ हल्का है रेजिस्टेन्ट छ जस्तो, यहाँ हल्का सपोर्ट छ जस्तो लाग्छ है, यहाँ हल्का सपोर्ट छ जस्तो लाग्छ। यहाँ हेर सपोर्ट, यो लाइन यत्रो देख्यो नि, सपोर्ट भन्दा तल गएको छैन नि, सपोर्ट छ है हल्का। माथि गयो रेजिस्टेन्ट छैन। यसलाई यहाँ दुईवटा देख्यो नि रेजिस्टेन्ट एरिया है। यहाँ कसरी यहाँ सपोर्टबाट ठ्याक्क बाउन्स भयो नि, माथि गयो रेजिस्टेन्ट एरियामा पुग्यो, फेरि तल झऱ्यो है। अनि फेरि माथि गयो फेरि नयाँ हाई बनायो। अब यहाँ सपोर्ट, अब यो लाइन चाहिँ अब सपोर्ट भयो क्या हाम्रो, बुझ्यो। यो लाइन सपोर्ट भयो किनकि यो माथि गयो नि त। अब यहाँ रेजिस्टेन्ट खोज्दै खोज्यो। अब यसलाई हामी अहिले यहाँ दुईवटा देख्यो नि त यी। अब यसलाई हामी अहिले रेजिस्टेन्ट एरिया मान्न मिल्छ क्या अब अहिलेलाई। अब नयाँ हिस्ट्री त आएको छैन होइन, तर यसलाई अब रेजिस्टेन्ट एरिया मान्न मिल्छ क्या हामीले, बुझ्यो नि। बस तिमीले दुईवटा पोइन्ट खोज्नु पऱ्यो कि, मैले यहाँ दुईवटा पोइन्ट खोजेँ नि, त्यसैले मैले यसलाई रेजिस्टेन्ट मानेको कि। अब यसलाई तोडेर गयो, रेजिस्टेन्ट सपोर्ट भयो होइन। यहाँ मैले दुईवटा पोइन्ट देखेँ नि लङ टर्म हेर्दा, त्यसैले मैले यसलाई रेजिस्टेन्ट माने कि। 2 पोइन्ट्स खोज्नु पऱ्यो। अब त्यो 2 पोइन्ट्स तिमीले यस्तरी क्लोजली हेरेर 2 पोइन्ट्स खोज्ने कि होइन, अब तिमीले टाढाबाट हेरेर 2 पोइन्ट खोज्ने। तिम्रो अब कति टर्मको इन्भेस्टमेन्ट हो होइन, लङ टर्म भयो लामै हेर्दा ठिक। त्यसैले हो नेप्सेको चार्ट त राम्रै रहेछ त यो हाई गइरहेको छ, एकदम अब नर्मल हाई गएको छ है। यहाँ यस्तो स्काई रकेट गएको छ। यसको एक्जाम्पल बिटकोइन नि लिन मिल्छ, झरेपछि नराम्रो झर्छ के। मार्केट करेक्सन भन्छ त्यसलाई, मार्केट कुल डाउन मार्केट करेक्सन नि भन्न मिल्छ। मार्केट करेक्सन भन्छ अहिले, मार्केट करेक्सन भनिरहेको छ अहिले, तर मलाई यो मार्केट करेक्सन लाग्दैन कि, मलाई चाहिँ अझै तलै जान्छ लागिरहेको छ। ओभर बाई भयो के यो यसको मतलब चाहिँ ओभर बाई भयो के। हल्का झरेकै छैन नि, साइडवेज गएकै छैन नि ऊ, त्यसैले। दिस इज इट, दिस इज कल सपोर्ट एन्ड रेजिस्टेन्ट। अब हल्का बुझ्यो होला है यसलाई। अब पुरै बुझ्ने भयो तिमीहरूले, अब चार्ट हेर्दै हुन्छ नि, एनालाइसिस गर्दै चार्ट हेर्दै गयो कि तिमीहरूले फाइन्ड गर्न सक्छ कि ठ्याप्पै सपोर्ट रेजिस्टेन्ट। यो त मैले बेसिक नलेज मात्रै दिएको सपोर्ट एन्ड रेजिस्टेन्ट के हो भनेर। अब गर्दै गएपछि तिमीहरूले बुझ्दै जान्छौ। मैले त अर्को कविता उठाएर गर्दै गएपछि बुझ्दै जाने हो केटो। अब त्यसपछि अब हामी के को बारेमा बोल्छौँ भन्दाखेरि मुभिङ एभरेज है त। यो चाहिँ इन्डिकेटरमा पर्छ। इन्डिकेटर भनेको के हो भन्दा, इन्डिकेटर भने तिमीहरूले यहाँबाट लिन मिल्छ कि, यिनीहरू सब इन्डिकेटर भन्छ यसलाई। अब हामीलाई चाहिने भनेको मुभिङ एभरेज है, मुभिङ एभरेज यसलाई भन्छ मुभिङ एभरेज। अब यो मुभिङ एभरेज आयो कि हेर है, यहाँ कसरी लाइन आएको छ नि मुभिङ एभरेज, यसलाई हामीले मुभिङ एभरेज भन्छ कि यो लाइनलाई चाहिँ। गिभ मी अ सेकेन्ड है त केटा।
Moving average is when you look at the price, how it goes up and down in a long term, like in days, let's say 200 days moving average or so रे भनेपछि अब हामीले यो लङ टर्म हेर्ने के अब मैले यो डेको हेरेको छु नि त यहाँदेखि यहाँसम्म त 200 डेजको त होला त ग्याप त होइन यहाँदेखि यहाँसम्म त यो मुभिङ एभरेजले के डिफाइन गराउँछ भन्दाखेरि यसले चाहिँ अब हामीले फ्लो हेर्न मिल्छ के कस्तो फ्लो छ भनेर हेर न हल्का माथि गएको छ तल गएको छ तल गएको छ हल्का माथि गएको छ तल गएको छ यसले हेरे कि तिमीले हल्का क्लियर देख्छौ नि हेर न लङ टर्ममा कसरी गएको छ भनेर ऊ मार्केट त मुभिङ एभरेजको हेर्ने हो भने तिम्रो मुभिङ एभरेज यसरी गइरहेछ के मुभिङ एभरेजको भरमा हेर्ने हो भने यहाँ हल्का तल गएको छ होइन तर माथि त गएको छ त अब यसरी अब फेरि तल यही लाइनकै भरमा गएको छ कि छैन तिमी राम्ररी हेर त अलि मैले अब यो हल्का पछाडि तर ट्रेन्ड अप ट्रेन्ड गइरहेछ नि कस्ट ट्रेन्डमा हल्का यस्तो जिगज्याग गइराख्यो यहाँ हल्का तल गयो माथि आयो नि फेरि यसरी ट्रेन्डमा गइरहेछ नि त यसले चाहिँ यसरी तिमीले डिपिक्ट गर्न सक्छौ क्या मुभिङ एभरेजले चाहिँ बुझ्यो नि एउटा लाइन तान अब मुभिङ एभरेज के अब यसलाई हामीले मुभिङ एभरेज माने कि यो लाइन मुभिङ एभरेज के योभन्दा धेरै हाई गयो कि फेरि तल आउँछ है अनि फेरि तल गयो न धेरै तल गयो कि फेरि हाई आउँछ है मुभिङ एभरेज के बुझ्यो नि मुभिङ एभरेज इट डजन्ट गोज अप or down below the average even if it goes up or down or 5 day it will come back to its average रे यो यसको मिनिङ चाहिँ धेरै माथि पनि जान्दैन धेरै तल पनि जान्दैन रे के यो मेरो लाइन एउटा चाहिँ मेटाइदिनु पर्यो मेरो लाइन मेटाएँ यो मुभिङ एभरेजको लाइन भन्दा छ नि हल्का जुम इन गऱ्यो भने स्टकको प्राइस धेरै माथि पनि जान्दैन धेरै पनि तल पनि जान्दैन अरे कि अब यो मुभिङ एभरेजको लाइनले हामीले प्रिडिक्ट गर्न सक्छ कि अहिले हल्का तल गएको छ नि त अब यो स्टक अलिक तल जान्छ अलि माथि जान्छ प्रिडिक्ट यो लाइनभन्दा धेरै माथि धेरै तल गएको छैन नि यसले प्रिडिक्ट गरिरहेछ नि हेर नि स्विङ एउटा फ्लो के एउटा फ्लो हामीले थाहा पाउन सक्यो नि त मुभिङ एभरेजले गर्दाखेरि इट डजन्ट गोज अप or down below the average even if it goes up or down for 8 or 5 days it will come back to its average रे के हल्का माथि गयो अरे कि होइन यो लाइनबाट छुट्टेर हल्का माथि गयो अरे कि फेरि तलै आउँछ अरे कि मुभिङ एभरेजको थ्योरी अनुसार चाहिँ यो हामीले के भन्छ बिजनेस म्याथतिर नि पढ्छौँ है 12तिर बिजनेस म्याथतिर तर केही बुझ्दैन किनकि मिनिङै छैन कि मुभिङ एभरेज भनेर लाइन साइन तानेर पढाउँछ के हो थाहै छैन हामीलाई लाग्छ कि के हो सुत्न निन्द्रा लाग्छ लाइक इन फेज ए द प्राइस क्लाइम्ड अ बिट एन्ड केम डाउन मुभिङ एभरेजको चाहिँ यही हो ल मुभिङ एभरेजको हिसाबले हेर है प्राइस हल्का क्लाइम्ब गऱ्यो नि फेरि आफ्नो ठाउँतिर हल्का आयो फेरि हल्का आयो यो चार्टमा हेरेर तिमीहरूले बुझ्दैन कि नेप्सेको चार्ट हल्का लास्टै माथि गएको छ के को चार्ट हेरेर बुझाउँदा म तिमीहरूलाई मलाई क्रिप्टो करेन्सीको थाहा छ म बिटकोइनहरूको क्रिप्टो करेन्सीहरूकै चार्ट हेरेर बुझाउँछु है त तिमीहरूलाई त्यो नेप्सेको चार्ट हल्का कस्तो छ भनौँ कि हल्का एकदमै हाई गएको छ एकदमै लो गएको छ ट्रेडिङ भ्यू हेर्छु म अब यहाँ इन्डिकेटरमा जान्छ है त म मुभिङ एभरेजलाई एमए भने नि हुन्छ है सर्ट फर्ममा हेर न मुभिङ एभरेजबाट धेरै माथि गएपछि फेरि तल आयो नि यी धेरै तल आएपछि फेरि माथि आयो नि यो लाइनको थ्रु हेर न लाइनको थ्रु हेर्ने भए अलि तल गयो है अनि फेरि माथि आयो आफ्नो लाइनमा लाइनमै गयो लाइनमै गयो लाइनबाट हल्का छुट्टिन थाल्यो नि फेरि लाइनलाई मिट गर्यो यहाँ लाइनबाट धेरै तल गयो फेरि लाइनलाई मिट गर्यो कि गइरहेछ मुभिङ एभरेज अब एक्सपोनेन्टल मुभिङ एभरेज भनेको यो लाइनभन्दा अलि टाढा हुन्छ इएमए भन्छ त्यसलाई चाहिँ हल्का यसलाई हटाइदिउँ त अब इन्डिकेटर इएमए मुभिङ एभरेज एक्सपोनेन्टल यो कस्तो इएमए यहाँ छैन हौ इएमए अच्छा के भयो यहाँ फेरि अर्कोमा लगइन गर्नुपर्छ अरे नेप्सेको हिस्टोरिकल चार्टको होममा जानु पर्यो यहाँ चार्ट हेर्न नि गाह्रो के नेप्सेकोमा चाहिँ एउटाको हेर्छु भनिरहेको चाहिँ एक्जाम्पलको लागि म त्यो नि हेर्न दिएन मलाई के को एउटा कम्पनीको नाम भन त मलाई नेपाली नोबेल ब्याङ्क हेर्छ ल हेर नोबेलको छ यसको
यसकोमा हेर्नु यसकोमा फेरि यसको लागि फेरि लन्च चार्ट EMA moving average exponential हल्का ताडा हुनुपर्ने हो यो तर केही छैन हल्का बुझे हुन्छ यसले यो के भन्छ हल्का चार्टभन्दा अलि टाढा हुन्छ कि यो चाहिँ EMA will be little bit closer to the chart and ए मैले उल्टो भने EMA चाहिँ हल्का चार्टको अलि नजिक हुन्छ है अलि नजिक हुन्छ चार्टको अघिको भन्दा अलि नजिक छ कि छैन हेर त पुरै लाइनसँगै गइरहेछ नि त EMA will be a little bit closer to the chart and react faster than the MA रे MA भन्दा हल्का चाँडो रियाक्ट हुन्छ अरे किनकि यो चार्टसँगै क्लोजली कनेक्टेड छ नि त त्यसैले यसमा रिलेट हुन्छ अरे कि अब यो चार्टको थ्रु हेरै हल्का लाइनबाट हल्का माथि गयो नि अब यो फेरि लाइनकै सुरुमा आउन सक्छ अरे के झर्न सक्छ अरे यसले मार्केटको फ्लो चाहिँ एकदम डिपिक गर्न सक्छ कि धेरै माथि गयो फेरि लाइनकै थ्रु आयो फेरि धेरै माथि गएको छुट्यायो धेरै तल गएको पनि छुट्यायो यसरी के इट्स युजफुल टु सी इफ द मार्केट इज इन डाउन ट्रेन्ड अर अप ट्रेन्ड इन अ लङ टर्म यसले चाहिँ लङ टर्ममा हेऱ्यो भने मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर थाहा हुन्छ अरे के अब यो हेर्दाखेरि त मार्केट अप ट्रेन्डमै छ भनेर बुझ्छ नि त अब हल्का क्लोज जाने भए यसलाई साइडवेज ट्रेन्ड भनौँ न धेरै माथि नि होइन धेरै तल नि होइन है साइडवेज ट्रेन्डमा गइरहेको छ यहाँ अहिले तर लङ टर्ममा हेर्ने भए त तिमीलाई थाहा छ कि मार्केट अप ट्रेन्डमै छ भनेर किनकि यसले यो सपोर्ट तोडेर तल गएको छैन हो कि होइन अब सपोर्ट एन्ड रेजिस्टेन्टलाई अलिक कम्बाइन गर्न थाल्यो भने यसले यो तोडेर तल गएको होइन जब यसले यो तोडेर तल जान्छ नि यो लाइन तब थाहा हुन्छ कि अब डाउन ट्रेन्ड सुरु हुन लाग्छ भनेर यो लाइनले हल्का डिपिक गर्छ योभन्दा तल गयो भने यो यसरी तल आउन थाल्छ कि थाल्दैन अनि थाहा हुन्छ कि डाउन ट्रेन्डमा छ अहिलेको हिसाबमा हेर्ने भए अप ट्रेन्ड बुझ्यो नि स्लो अप ट्रेन्ड के यसलाई स्लो अप ट्रेन्ड भन्छ नर्मल मार्केट यस्तो स्पिडमा जान्छ नर्मल मार्केट भने यस्तो स्पिडमा जान्छ यस्तो It helps us realize if the market is in uptrend or downtrend. It helps us what the market looks like in a long term. अब long term मा यो मार्केट कस्तो हुन्छ भनेर हामीले बुझाउँछ कि भनेपछि अब तिमीले यो चार्ट हेरेर EMA हेरेर है EMA हेर्दा तिमीले यसमा इन्भेस्टमेन्ट गर्न ठिक हुन्छ कि हुँदैन लाग्छ हुन्छ होला हुन्छ किनकि हेर न लङ टर्म हेर्ने भए त अपै गइरहेछ त नयाँ नयाँ हाई क्रिएट गरिरहेछ कि छैन लो पनि क्रिएट गरिरहेछ तर त्यस्तो यही लो त क्रिएट गराएन नि त नयाँ नयाँ हाई नयाँ नयाँ लो क्रिएट गरिरहेछ नि त नयाँ हाई क्रिएट गरिरहेछ नि त धेरै जस्तो त बिस्तारै हाइट लिइरहेछ नि यसले त्यसैले के हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि लङ टर्ममा अब मैले अहिले यहाँ पैसा इन्भेस्ट गर्दा ठिक हुन्छ कि हुँदैन लाग्छ मेरो हिसाबमा मलाई ठिक लाग्छ लङ टर्म हेर्ने हो भने लामो समयसम्म हेर्ने हो भने मलाई अहिले पैसा इन्भेस्ट गरेर 5 वर्षको इन्टरभल हेर्ने भए राम्रो लाग्छ किनकि यहाँबाटै हेऱ्यो हुन्छ 2018 देखि 2000 हेर 2021 अहिलेसम्म त धेरै हाई गएको रहेछ त भनेपछि मेरो इन्भेस्टमेन्ट नि माथि जाने चान्सेस छ नि त यसले यो बुझाउँछ कि यसलाई भन्छ एक्सपोनेन्सियल मुभिङ एभरेज यसको पनि हल्का डिप डाउन गएर तिमीहरूले नलेज लिएर बुझ्न नि सक्छ होइन यो हल्का मैले बेसिक टर्म्सहरूको बारेमा बुझाइ मात्रै रह्यो यसको बारेमा अझै बुझ्या तिमीहरूले रिसर्च गरेर बुझे नि हुन्छ काम लाग्दैछ अब एउटा लास्ट टपिक छ हाम्रो RSI रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSIमा हेर है RSIमा 90 देखि 20 सम्म छ है नम्बर हेर 90 देखि 20 सम्ममा हामीले मेन फोकस गर्ने यो दुईटा छ नि यो दुईटा लाइनले के डिपिक गर्छ भन्दा स्टकको प्राइस यहाँ पुग्यो नि यसको मतलब स्टक ओभर बाई भयो कि स्टक ओभर बाई भयो अब हल्का ओभर बाई भएपछि त मान्छेले बेच्छ पनि त बेच्न थाल्यो यहाँ पुग्यो भने स्टक ओभर सेल भयो भनेपछि स्टक एकदम चिप भयो मान्छेले किन्न थाल्छ RSIले चाहिँ यही डिपिक गर्छ कि सपोर्ट एन्ड रेजिस्टेन्ट जस्तै हो तर RSIमा एउटा फल्ट के छ भन्दा यो लाइनभन्दा माथि गयो भने चाहिँ हल्का डिपिक गर्न गाह्रो हुन्छ कि बुझ्यो नि RSIको हल्का यहीँ ड्र गरिदिन्छु RSI RSIले के डिपिक गर्छ भन्दाखेरि यो दुईटा लाइन भयो है RSIको मिनिङमा चाहिँ स्टकको प्राइस यता पुग्यो भने अब फेरि तल झर्छ कि किनकि स्टकको प्राइस ओभर बाई भयो कि स्टक ओभर बाई भयो धेरैले किन्यो अनि बेच्न पनि थाल्यो यहाँ पुगेपछि अब धेरैले बेच्यो अब फेरि चिपमा पायो भनेर मान्छेले किन्यो धेरैले किन्यो
धेरैले किन्यो फेरि तल झऱ्यो आरएसआईको चाहिँ यही हो कि यही लाइनमा उम्, यसमा के छ भन्दाखेरि अब कहिलेकाहीँ स्टकले नयाँ हाई पारेर यसरी स्काई रकेट भयो भने अब यो थ्योरी नै लागेन नि त यसको एउटा फल्ट चाहिँ यो त्यहाँबाट माथि गयो नि त अब आरएसआईको डेफिनेसन इट इज अ इन्डिकेटर द्याट टेल्स यु वेदर अ स्टक इज ओभर बट अर ओभर सोल्ड यो बेसिक इन्डिकेटर हो कि यसले चाहिँ तिमीलाई इन्डिकेट गर्छ स्टक ओभर बट भएको छ कि ओभर सेल अहिलेको हिसाबमा स्टक ओभर बट भएको छ है यो स्टक अब फेरि तल झर्ने चान्सेस छ नि त यो एप्पलको स्टक हो है एएपीएल भनेको छ स्टक ओभर बट भएको छ नि त अब यो तल झर्न सक्छ कि बुझ्यो नि बुझ्यो अनि इफ द स्टक इज ओभर 80 इट मिन्स इट्स ओभर बट एन्ड इट सुड गो डाउन भनेपछि यो 80 भन्दा माथि गएको छ भने चाहिँ स्टक ओभर बट भयो कि यहाँ हेर है 80 को लाइनमा हेर त स्टक ओभर बट भयो भनेर झरेछ कि छैन यहाँ झरेछ कि छैन 80 को लाइनमा झरिरहेछ यो लाइनसम्म चाहिँ चिल लाइन हो के तर यो लाइनबाट जब माथि पुगेर 80 तिर पुग्छ नि तब स्टक ओभर बट भयो अब प्राइस तल झर्न थाल्छ अनि 20 छुन लाग्यो कि स्टक ओभर सोल्ड भयो अनि फेरि माथि आउन थाल्छ इफ द स्टक इज बिलो 20 then it is called oversold and it should go up again भनेपछि 20 बिलो जान लाग्यो भने चाहिँ जान लाग्यो कि गयो भने चाहिँ स्टक ओभरसोल्ड भयो अब माथि जानुपर्छ के अनि इट्स युजफुल फर सर्ट टर्म एनालोजी यो चाहिँ सर्ट टर्मको लागि मात्रै राम्रो हुन्छ लङ टर्म हेऱ्यो भने त हेर त लङ टर्ममा त माथि गएको छ नि त अब यहाँ कसरी थाहा हुन्छ माथि गएको भनेर यहाँ त एउटै प्याटर्न देखिरहेछ त तिमीले यो चाहिँ सर्ट टर्म एनालोजीलाई काम लाग्छ कि तिमीले मतलब 1 मन्थको हेऱ्यो भने चाहिँ काम लाग्छ के यो अब अहिले हेर्दाखेरि चाहिँ अब यो तल झर्छ यहाँबाट हल्का कर्भ देख्यो कि देखेन तिमीहरूले हल्का झर्न थाल्यो यो झर्न थाल्यो तर यहाँ 80 तिर छुन लाग्यो भने चाहिँ झन् केयरफुल हुने कि 80 को लाइनमा छुन लाग्यो भने चाहिँ स्टक ओभरबट भयो अब झर्न सक्छ सर्ट टर्म एनालोजीको लागि काम लाग्छ आरएसआई भिडियोको अन्तिममा पुग्नु भएको छ भने फुल भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ त्यहाँ गएर भिडियो हेर्नु होला यो चाहिँ हाम्रो क्लिप्सको च्यानल हो अनि हाम्रो टिकटक इन्स्टाग्राम फेसबुक सबको लिङ्क तल दिइदिएको छ यु क्यान चेक द्याट आउट सो बाई बाई डोन्ट फर्गेट टु हिट द लाइक एन्ड सब्सक्राइब एभ्रीबडी